डेभलपमेन्टको पार्ट 5 मा आइपुगेका छौँ र पार्ट 5 मा हामी सर्भर साइड स्क्रिप्टिङ युजिङ PHP स्पेशली हामी PHP प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा चाहिँ हामी डिटेलमा हेर्न गइरहेका छौँ। केही टपिक्सहरू कभर हुन नसक्लान् तर पनि म्याक्सिमम टपिक्सहरू हामी कभर गर्ने प्रयास गर्छौँ। त्यसपछि PHP, त्यसपछि व्हाट क्यान यु डु विथ PHP, त्यसै गरेर एडभान्टेज अफ PHP ओभर अदर ल्याङ्ग्वेज, त्यसपछि PHP सिन्ट्याक्स, कमेन्ट इन PHP, त्यस पछाडि केस सेन्सिटिभिटी इन PHP, PHP भेरिएबल्स, नेमिङ कन्भेन्सन, इको एन्ड प्रिन्ट स्टेटमेन्ट इन PHP, PHP डेटा टाइप्स, PHP स्ट्रिङ अपरेसन इन PHP, त्यसै गरेर कन्डिसनल स्टेटमेन्ट इन PHP, PHP एरे, PHP लुप्स, त्यसै गरेर PHP फङ्सन, PHP गेट पोस्ट, त्यसै गरेर कुकिजको बारेमा हामी हेर्न गइरहेका छौँ। यहाँ भएका टपिक्सलाई हामी एकदम डिटेलमा डिस्कसन गर्न गइरहेका छौँ। ओके, अब स्टार्ट गरौँ। PHP भनेको के हो त? PHP is widely used open source scripting language that are executed on the server side. जाभास्क्रिप्ट भन्ने प्रोग्रामिङ ल्याङ्ग्वेज योभन्दा अगाडि हामीले पढेको थियौँ। हामी त्यसलाई पनि प्रोग्रामिङ ल्याङ्ग्वेज भन्न पाउँछौँ, PHP लाई पनि प्रोग्रामिङ ल्याङ्ग्वेज भन्न पाउँछौँ। तर एक्चुअली PHP पनि एउटा स्क्रिप्टिङ ल्याङ्ग्वेज हो र यसलाई चाहिँ हामी सर्भर साइडमा युज गर्छौँ। यसलाई हामी क्लाइन्ट साइडमा होइन सर्भर साइडमा युज गर्छौँ। त्यसभन्दा पछाडि PHP बरोड इट्स प्राइमरी सिन्ट्याक्स फ्रम C++ र सीबाट चाहिँ यसको सिन्ट्याक्सहरू चाहिँ मिल्दोजुल्दो हुन्छ। तब भनौँ यसबाट सिन्ट्याक्सहरू सिमिलर सिन्ट्याक्सहरू चाहिँ C++ र सीबाट ल्याइएको हुन्छ। सो योभन्दा पछाडि छ व्हाट क्यान यु डु विथ PHP। PHPबाट हामी के गर्न सक्छौँ त? सिम्पलमा हेरौँ, जेनेरेट पेजेस एन्ड फाइल्स डाइनामिकल्ली बनाउन सक्छौँ। त्यसै गरेर क्रिएट, ओपन, रिड, राइट एन्ड क्लोज फाइल्स अन द सर्भरमा काम गर्छौँ है हामी। PHP भन्ने बित्तिकै यो सर्भर साइड प्रोग्रामिङ ल्याङ्ग्वेज भन्न पाइन्छ। त्यसभन्दा पछाडि कलेक्ट डेटा फ्रम अ वेब फ्रम सच एज युजर इन्फर्मेसन, इमेल, फोन नम्बर एसेट्रा, यसलाई कलेक्सन गर्ने र यो सबै कामहरू चाहिँ हामी सर्भर साइडमा गर्छौँ। त्योभन्दा पछाडि छ एडभान्टेज अफ PHP ओभर अदर ल्याङ्ग्वेज। PHP युज गर्दाखेरिको फाइदा के हो त अरू प्रोग्रामिङ ल्याङ्ग्वेजको ठाउँमा? सो फर्स्टमा छ PHP इज इजी टु लर्न, युज फर बिगिनर्स प्रोग्रामर्स हु जस्ट स्टार्टेड आउट इन वेब डेभलपमेन्ट। PHP इज अप्टन कन्सिडर एज प्रिफरेबल चोइस फर अफ ल्याङ्ग्वेज टु लर्न। त्यसपछि अर्को छ पोर्टेबिलिटी। एउटा सजिलो कुरा गरी एउटा पोर्टेबिलिटी भन्छ। पोर्टेबिलिटी भनेको PHP रन्स अन भेरियस प्लेटफर्म सच एज माइक्रोसफ्ट विन्डोज, लिनक्स, म्याक्स, OS, सो डिफ्रेन्ट प्लेटफर्ममा हामी चाहिँ रन गराउन सक्ने भयो। त्यसै गरेर अर्को छ ओपन सोर्स। सो ओपन सोर्स इज अ ओपन सोर्स प्रोजेक्ट, इट इज डेभलप्ड एन्ड मेन्टेन बाई वर्ल्ड वाइड कम्युनिटी अफ डेभलपर्स हु मेक इट सोर्स कोड फ्रीली एभाइलेबल टु डाउनलोड युज। ओपन सोर्स भन्ने बित्तिकै हामीले चाहिँ कुनै पनि हामीलाई कोडिङ गर्दै कुनै प्रब्लम आयो भने चाहिँ हामी यसको चाहिँ स्ट्याक ओभरफ्लोको थ्रुबाट अथवा विभिन्न सोर्सहरूबाट चाहिँ त्यसको इररहरू अलरेडी एक्जिस्ट गरिसकेका, जस्तो मैले कुनै कोड गरेँ, मैले कुनै इरर आयो भने त्यो इरर मैले सोधेँ भने त्यस्तो खालको इरर आउने धेरै व्यक्तिहरू हुन्छन् जसले चाहिँ त्यो कोडहरू अलरेडी पुश गरिसकेको हुन्छ। सो मैले त्यहाँबाट सिक्न सक्ने भयो। त्यस पछाडि फास्ट पर्फर्मेन्स छ। स्क्रिप्ट रिटर्न इन PHP युजुअली एक्जिक्युट अर रन्स फास्टर देन दोज रिटर्न इन अदर स्क्रिप्टिङ ल्याङ्ग्वेज लाइक ASP, रुबी, पाइथन, जावा एक्सेट्रा। अरूभन्दा यो फास्ट हुने भयो। त्यस कारणले गर्दाखेरि PHP को मार्केट स्टिल पनि एक्जिस्टिङ छ। स्टिल PHP को चाहिँ मार्केटमा धेरै नै के छ त भन्दाखेरि यसको चाहिँ स्कोपहरू रहेको छ। सो भास्ट कम्युनिटी भनेको छ। सो एकदमै धेरै नै युज भएको हुन्छ। फाइन्डिङ हेल्प्स अर डकुमेन्टेसन रिलेटेड टु PHP अनलाइन इज एक्सट्रिमली इजी छ। जति ठुलो कम्युनिटी भयो त्यति नै हामीलाई सिक्नको लागि सजिलो हुन्छ। त्यसभन्दा पछाडि छ PHP सिन्ट्याक्स। अब PHP को सिन्ट्याक्स, बेसिक सिन्ट्याक्स कस्तो छ त? PHP has quite easy syntax if you are familiar with any C type ल्याङ्ग्वेज पनि भन्न सकिन्छ। C प्रोग्रामिङ ल्याङ्ग्वेजहरूको बारेमा अथवा कुनै पनि प्रोग्रामिङको ल्याङ्ग्वेजको बारेमा थाहा छ भने यु क्यान डु इट। स्टार्ट विथ PHP क्वेसन मार्क अनि PHPबाट स्टार्ट हुन्छ। स्टार्ट ट्याग भनेको यो हो र इन ट्याग भनेको क्वेसन मार्क र यो ग्रेटर देनको साइनले के गर्छ, इन्ड गर्छ। सो यहाँभित्र PHP कोड हुन्छ, स्टार्टिङ र इन्ड यसरी हुन्छ। सो दिस इज अ सिम्पल सिन्ट्याक्स, यसरी लेख्न सकिन्छ। त्यसभन्दा पछाडि एउटा सिम्पल एउटा कोड देखाएको छु। फर्स्टमा एच1 माई फर्स्ट PHP पेज भनेको छ र यहाँ PHP भित्र चाहिँ हामीले इको भनेको प्रिन्ट गर्नको लागि, जस्तो C प्रोग्रामिङ सिक्नु भएको छ भने प्रिन्ट एफको काम चाहिँ यहाँ इकोले गरिरहेको हुन्छ। सो अनि त्यसपछि हेलो वर्ल्ड छ, त्यसपछि इको BR ट्यागले लाइन ब्रेक गर्छ। दुईचोटि मैले लाइन प्रिन्ट लेख्दा पनि भयो, इको लेख्दा पनि भयो, केही फरक परेन। र दिस इज माई फर्स्ट प्रोग्राम इन PHP भनेर मैले यसरी लेखेँ र यो मैले बडीभित्र लेखेको छु। सो
सिम्पल यसलाई प्रिन्ट गरेर पनि तपाईहरु हेर्न सक्नुहुन्छ। नोटप्याडमा गर्नुस् अथवा एटममा गर्नुस्, सबलाइनमा गर्नुस्, भिजुअल स्टुडियोमा गर्नुस्, व्हाटएभर जुन एडिटर मन पर्छ त्यो एडिटरमा यहाँहरुले गर्न सक्नुहुन्छ। त्यसभन्दा पछाडी कमेन्ट्स इन पीएचपी, कमेन्ट्स भनेको डकुमेन्टेसनको लागि, फ्युचरमा हेर्नको लागि अथवा कोडको एक्सप्लेनेसन गर्नको लागि हामी कमेन्ट्सको युज गर्छौं। यहाँनिर टु राइट अ सिंगल लाइन कमेन्ट आइदर स्टार्ट विथ we start the line with 2 slashes, यसरी स्ल्याश पनि दिन सकिन्छ अथवा ह्याशट्याग ह्याश सिम्बल पनि हामीले युज गर्न सक्छौं। यसलाई ह्याश सिम्बल पनि युज गरौँ अथवा डबल स्ल्याश दिउँ। र हाउएभर टु राइट मल्टिलाइन कमेन्टको लागि चाहिँ यो स्टार्टिङ सिम्बल यो हुनुपर्छ र एन्ड सिम्बल यो हुनुपर्छ। सो यसरी लेख्न सक्छौं। र केस सेन्सिटिभिटी इन पीएचपी भनेको छ, पीएचपी चाहिँ एउटा केस सेन्सिटिभिटी हुन्छ। ठुलो क्यापिटल लेटर र स्मल लेटर लेख्दाखेरि फरक पर्छ। सो भेरिएबल्स नेम इन पीएचपी आर केस सेन्सिटिभ। भेरिएबल्स नेम्सहरु चाहिँ पीएचपी मा केस सेन्सिटिभ हुन्छ। यसको मतलब के हो त भन्दा यहाँ भनेको छ एज अ रिजल्ट अफ द भेरिएबल, यसरी मैले कलर लेखे, यो डलर साइन भनेको चाहिँ हामीले पीएचपी मा युज गर्नै पर्छ। सो भेरिएबलको अगाडि पनि त्यसपछि मैले कलर यसरी क्यापिटलमा लेखे अथवा यसरी लेखे भने आर ट्रिटेड एज 3 डिफरेन्ट भेरिएबल। फरक फरक हो। केस सेन्सिटिभको मतलब यही नै हो। र त्यसभन्दा पछाडी हाउएभर द कीवर्ड्स फंक्शन इन क्लास नेम्स आर केस सेन्सिटिभ। त्यसभन्दा पछाडी हामी पीएचपी भेरिएबल्सको बारेमा हेर्छौं। व्हाट इज पीएचपी भेरिएबल्स? भेरिएबल्स भन्ने बित्तिकै हुन्छ भने इट इज अ कन्टेनर टु स्टोर द भ्यालु। जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजमा भेरिएबल्स भन्ने के हो त भन्दा एउटा कन्टेनर जसले चाहिँ भ्यालुहरुलाई टेम्पोररी स्टोर गर्नको लागि प्रयोग गरिन्छ। र पीएचपी मा भेरिएबल्स लेख्दाखेरि सिम्पल के हुन्छ भने अगाडि हामीले डलर साइन लिनुपर्छ अनि भ्यार नेम भनेर एउटा कुनै पनि नाम दिन्छौं हामी। यसको लागि कुनै पनि इन्टिजर टाइप हो, यो हो, त्यो हो भनिरहनु पर्दैन। जस्ट डलर साइन दिने र जुन भ्यालु असाइन गर्यो त्यही टाइपको डेटा टाइप हुन्छ, त्यही टाइपको डेटा हुन्छ। मैले 5 चाहिँ असाइन गरे भने यो भ्यालुको ठाउँमा मैले 5 असाइन गरे भने यो नम्बर टाइपको डेटा भयो। मैले यहाँनिर कुनै भ्यालु पठाए यसो गरेर मैले स्ट्रिङ यसरी चाहिँ मैले इन्भर्टेड कमा भित्र राखे भने यो स्ट्रिङ टाइपको डेटा असाइन भयो भनेर बुझिन्छ। त्यसभन्दा पछाडी मैले सिम्पल यहाँनिर एउटा कोड लेखेको छु। टेक्स्ट भन्न मैले भने यहाँनिर हेलो वर्ल्ड सेभ गरेको छु अनि $x मा 5, $y मा 10.5 छ। इको टेक्स्टलाई मैले प्रिन्ट गराए भने यो हेलो वर्ल्ड प्रिन्ट हुने भयो। इको बीआर ट्यागले ब्रेक गर्छ। इको x लाई प्रिन्ट गराए भने 5 हुन्छ। इको ब्रेक ट्याग र इको y लाई प्रिन्ट गराए भने कति हुन्छ 10.5 प्रिन्ट हुन्छ। सो सिम्पल थियो यो। नेमिङ कन्भेन्सन फर पीएचपी भेरिएबल्स, हामीले पीएचपी भेरिएबल्स राख्दाखेरि के कुरामा ध्यान दिन्छ? जस्तो फर्स्ट पोइन्टमा छ अल भेरिएबल्स इन पीएचपी स्टार्ट विथ डलर साइन फलोड बाइ द नेम अफ द भेरिएबल। डलर साइन चाहिँ हामीले लेख्न बिर्सिनु भएन। सो फर्स्टमा त्यसभन्दा पछाडी अल भेरिएबल नेम मस्ट स्टार्ट विथ द लेटर ए टु जेड हुन सक्छ। दैट कुड बी द स्मल लेटर अर क्यापिटल लेटर अर द अंडरस्कोर क्यारेक्टरबाट स्टार्ट गर्नु पर्यो यसरी। सो त्यसभन्दा पछाडी भेरिएबल नेम क्यान नट स्टार्ट विथ द नम्बर, मैले 2 बाट स्टार्ट गर्छु 3 बाट स्टार्ट गर्छु भन्न पाइदिन। त्यसभन्दा पछाडी अ भेरिएबल नेम इन पीएचपी क्यान ओन्ली कन्टेन अल्फा न्यूमेरिक क्यारेक्टर अंडरस्कोर ए टु जेड र 0 to 9 एन्ड अंडरस्कोरबाट चाहिँ हामीले के गर्न सक्छौं, यति मात्रै अल्फाबेटहरु चाहिँ अल्फा न्यूमेरिक क्यारेक्टरहरु चाहिँ यसले कन्टेन गरेको हुन्छ। सो अब कुरा रह्यो पीएचपी इको इन प्रिन्ट स्टेटमेन्ट। हामीले इको को बारेमा हेरिसकेका छौं। इको भनेको सी प्रोग्राममा तपाईले प्रिन्ट गरेर चाहिँ लेख्नुहुन्छ भने इको लेख्नुहुन्छ, यहाँ प्रिन्ट पनि लेख्न पाउनुहुन्छ। सो द इको स्टेटमेन्ट क्यान आउटपुट अर मोर स्ट्रिङ भनेको चाहिँ आउटपुट निकाल्नको लागि प्रयोग गरिन्छ। सिम्पल थियो। त्यसभन्दा पछाडी छ पीएचपी डेटा टाइप्स। सो डेटा टाइप्स भन्ने बित्तिकै दैट कुड बी डेटा टाइप्स भन्ने कस्तो टाइपको डेटा हो, इन्टिजरको हो कि फ्लोट हो कि नम्बर हो कि बुलियन हो कि सो डबल हो कि लङ डबल हो कि कस्तो टाइपको डेटा हो भनेर छुट्याउनको लागि प्रयोग गरिन्छ। डेटा टाइप्स स्पेशली त्यही नै हो। र पीएचपी मा के छन् त डेटा टाइप्सहरु भन्दाखेरि द भ्यालु असाइन टु अ पीएचपी भेरिएबल मे बी अ डिफरेन्ट टाइप्स अफ इन्क्लुडिङ सिंगल स्ट्रिङ अर ए न्यूमेरिकल अर टु मोर कम्प्लेक्स डेटा टाइप एरेज एन्ड अब्जेक्ट हो कि कस्तो टाइपको डेटा छ भनेर थाहा पाउँछौं डेटा टाइप्सको युज गरिसके पछाडी। सो यतापट्टि हामीले प्रिमिटिभ डेटा टाइप्सहरुमा इन्टिजर, फ्लोट, स्ट्रिङ, बुलियन्स, एरे, अब्जेक्ट, रिसोर्स एन्ड नल भनेर यहाँ 7-8 वटा चाहिँ टाइप्सहरु दिएको छ। त्यसभन्दा पछाडी पीएचपी स्ट्रिङको बारेमा कुरा गरौँ। स्ट्रिङ भन्ने बित्तिकै के बुझिन्छ त भन्दा लेटर्स, नम्बर्स एन्ड स्पेशल क्यारेक्टर, अर्थमेटिक भ्यालुज अर कम्बिनेसन अफ अल। एउटा स्ट्रिङ भन्ने बित्तिकै एउटा लेटरलाई क्यारेक्टर भन्छ भने मैले यहाँनिर यसरी ए मात्र लेखे, यसरी मैले ए लेखे भने दिस इज क्यारेक्टर भयो। ठीक छ, क्यारेक्टर भयो। स्ट्रिङ हुनको लागि मैले के गरे ए, अब मैले यसैलाई मैले यहाँनिर एपीपीएल एप्पल लेखे भने हैन, मैले यहाँनिर यसरी चाहिँ एप्पल लेखे भने चाहिँ के हुन्छ त भन्दाखेरिमा सो मैले इन्भर्टेड कमा भित्र राखे भने यो मैले एप्पल लेखेको है। सो एप्पल लेखे भने चाहिँ के हुन्छ त भन्दा दिस इज स्ट्रिङ एन्ड दिस इज द क्यारेक्टर। सो आफ्टर दैट अपरेटर्स इन पीएचपी भनेको छ डिफरेन्ट टाइप्सको अपरेशन्स गर्नुपर्ने हुन्छ। त्यसको लागि प्लस भन्यो भने दैट इज एडिसन, माइनस सब्ट्र्याक्सन, मल्टिप्लाई मल्टिप्लिकेसन, डिभाइड डिभिजन अनि यो चाहिँ मोडुलसको सिम्बल भयो। र लेख्दाखेरि हामीले एडिसनको लागि भेरिएबलको अगाडि सिम्पल हामीले जहिले पनि डलर साइन राख्न बिर्सिनु भएन। र यसको रिजल्ट भनेको सम अफ एक्स एन्ड वाई।
यहाँ माइनस गर्दाखेरि पनि यहाँनिर हामीले डलर साइन राख्न बिर्सिनु भएन, यहाँनिर पनि डलर साइन। सो डलर साइन हरेक ठाउँमा हुन्छ है, त्यो कुरालाई तपाईँहरूले बिर्सिनु भएन। र पिएचपी कन्डिसनल स्टेटमेन्ट, सो हामीले इफ स्टेटमेन्ट, इल्सिफ स्टेटमेन्ट, इल्सिफ ल्याडर भन्न, सो यो पढिसकेको छौँ अगाडि। र कन्डिसन भनेको एउटा मैले योभन्दा अगाडि इक्जाम्पलमा पनि भनेको थिएँ कि कुनै पनि कन्डिसन राखिन्छ, कन्डिसन म्याच भयो भने त्यो कोड एक्जिक्युट हुन्छ, त्यसको ब्लकभित्रको कोड एक्जिक्युट हुन्छ, र कन्डिसन म्याच भएन भने त्यो कोड एक्जिक्युट हुँदैन भनेर हामीले बुझ्नु पऱ्यो। सो यहाँ के छ त भन्दाखेरिमा $d इक्वल्स टु डेट अनि डी भन्न मैले यसरी लेखेको छु। सो ठिक छ, यो डेट चाहिँ के गरेको छ, डी भेरिएबलमा ल्याएर राखेको छ। इको डीलाई मैले प्रिन्ट गराएँ, त्यसपछि इफ डी, यसलाई डी भनेको चाहिँ एउटा डेट डी लेखिसकेपछि चाहिँ एउटा सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे, थर्सडे, फ्राइडे यसरी चाहिँ डेहरू चाहिँ आएको हुन्छ यहाँनिर। सो डी इक्वल्स टु फ्राइडे छ भने के हुने भयो त भन्दा ह्याभ अ नाइस विकेन्ड हुने भयो, म्याच भयो भने ह्याभ अ नाइस विकेन्ड हुने भयो। इफ कन्डिसन मात्रै छ यहाँनिर, अरू केही पनि छैन, इल्सको कन्डिसन छैन। कन्डिसन म्याच भयो भने भन्न खोजेको यो डी भेरिएबलमा हामीले चाहिँ डेट डी लिएर राखेको थियौँ। सो डेट अनि यहाँभित्र डी भनेको थियो, ठिक छ। र यो डी भनेको चाहिँ निमा यो डेटमा लिएर राखेको छौँ, र यहाँनिर चाहिँ यदि डीको भ्यालु चाहिँ फ्राइडे हो भने ह्याभ अ नाइस विकेन्ड भन्छ, इल्स कन्डिसनहरू छैन। त्यसभन्दा पछाडि इफ इल्स स्टेटमेन्ट छ, डी इक्वल्स टु डेट डी लिएर राखेको थियो। इफ डी इक्वल्स टु फ्राइडे छ भने ह्याभ अ नाइस विकेन्ड हुन्छ, होइन भने ह्याभ अ नाइस डे हुन्छ। सो यसरी लेख्यो। त्यसै गरी इल्सिफ भनेर भनिन्छ, इल्सिफभित्र हामीले डी इक्वल्स टु फ्राइडे छ भने ह्याभ अ नाइस विकेन्ड, यदि डी इक्वल्स टु सन्डे छ भने ह्याभ अ नाइस सन्डे, त्यसै गरी इल्स ह्याभ अ नाइस डे भनेर लास्टमा इल्स लेखेको हुन्छ। आफ्टर द्याट पिएचपी एरेजको कुरा गरिरहेको छ। एरेज भनेको चाहिँ जस्तो यो माथिको प्याटर्नलाई तपाईँले पहिला हेर्नुहोस्, यतापट्टि हेर्नुहोस्, यहाँ कलर 1 मा रेड, कलर 2 मा ग्रिन, कलर 3 मा ब्लू राखेको छ। सो यसै गरेर हामीले 100 वटा भ्यालु राख्नु पऱ्यो भने एकदम लेन्दी प्रोसेस हो। त्यो गर्नुभन्दा हामी यो 3टा भेरिएबलमा 3टा मेमोरी ब्लक हामीले युज गर्नुपर्ने ठाउँमा एउटा मात्र कलर्स लेख्छौँ र यहाँ एरे लेख्छौँ, त्यसपछि यहाँ रेड, ग्रिन, ब्लू भनेर यसरी राख्न सक्छौँ। दिस इज द पिएचपी एरे। आफ्टर द्याट पिएचपी लुप्स, कतिपय कन्डिसन म्याच भइसकेपछि हामी रिपिटेसन गर्नुपर्ने हुनसक्छ, होइन? त्यसको लागि हामी लुप्सको प्रयोग गर्छौँ। र यहाँनिर भनेको छ लुप्स आर युज टु एक्जिक्युट द सेम ब्लक कोड अगेन एन्ड अगेन अन्टिल सर्टेन कन्डिसन इज मेट। जबसम्म कन्डिसन म्याच भइरहन्छ हामीले के गर्नुपर्ने हुन्छ, एउटै कुरालाई हामीले रिपिटेसन गरिरहनु पर्ने हुन्छ। सो त्यो काम गर्छौँ। त्यसभन्दा पछाडि पिएचपी लुप्समा सिन्ट्याक्स छ, एउटा वाइल लुपको सिन्ट्याक्स छ, वाइल कन्डिसन कोड टु बी एक्जिक्युट। जबसम्म यो कन्डिसन यहाँ लेखेको कन्डिसन म्याच हुन्छ त्यो लुप कन्टिन्युअसली अगाडि बढिरहन्छ। आफ्टर द्याट पिएचपी लुप्स डु वाइल भनेको छ। डु वाइलको मिनिङ के हो भने यतापट्टि डु अनि वाइल, यहाँनिर कन्डिसन चेक हुन्छ। पहिला एक स्टेप के छ, एक्जिक्युट भइहाल्ने भयो, त्यसपछि वाइलमा के छ, कन्डिसन चेक गर्छ र कन्डिसन म्याच भयो भने फेरि यो एक्जिक्युट हुने भइरह्यो। त्यसभन्दा पछाडि पिएचपी लुप्स फरको कुरा गरेर छ। फरमा यसको सिन्ट्याक्स पहिला इनिसियलाइजेसन छ, त्यसपछि कन्डिसन छ र इन्क्रिमेन्ट छ र कोड टु बी एक्जिक्युटेड। जबसम्म यो कन्डिसन यहाँभित्र एकै ठाउँमा लेखेको छ, ठिक छ, यो एउटै प्यारेन्थिसिसभित्र हामीले इनिसियलाइजेसन पनि गरेको छ, कन्डिसन पनि छ र इन्क्रिमेन्ट पनि छ, र जबसम्म कन्डिसन म्याच हुन्छ कोड टु बी एक्जिक्युटेड, कोड एक्जिक्युट भइरहन्छ। आफ्टर द्याट पिएचपी फङ्सन। वाट इज फङ्सन? इज अ सेल्फ कन्टेन्ट ब्लक अफ कोड द्याट परफर्म्स अ स्पेसिफिक टास्क। एउटा ब्लक अफ कोड हो, होइन? एउटा ब्लक अफ कोड हुन्छ जसले हामीले चाहिँ एउटा टोटल प्रोग्राममा चाहिँ फङ्सनको काम के हो त भन्दा कोडको लेन्थलाई कम गर्नको लागि बारम्बार 100 चोटि लेख्नुपर्ने कुरालाई हामीले चाहिँ एउटा फङ्सन बनाएर त्यसलाई चाहिँ कल गरिदिन्छौँ, र त्यो फङ्सनलाई कल गरिसकेपछि फङ्सनले आफ्नो एउटा सर्टेन टास्क छुट्याएर राखेको हुन्छ, र त्यो फङ्सन कल गरिसकेपछि त्यो फङ्सनले त्यो सर्टेन टास्क चाहिँ पर्फर्म गर्छ। सो सेल्फ कन्टेन्ट ब्लक अफ कोड एउटा ब्लक अफ कोड हो, जुन कोड आवश्यकता परेको बेला त्यो फङ्सनलाई कल गरेर हामी त्यसबाट लिन्छौँ। सो अब छ पिएचपी गेट एन्ड पोस्ट। अब गेट एन्ड पोस्ट आर द मेथड्स द्याट सेन्ड्स इन्फर्मेसन टु द सर्भरमा पठाउने हो, र बोथ गेट एन्ड पोस्ट आर एचटिटिपी मेथड भनिन्छ, र बोथ मेथड पास द इन्फर्मेसन डिफ्रेन्ट एन्ड हेभ डिफ्रेन्ट एडभान्टेज एन्ड डिसएडभान्टेज छ। अब गेटभित्र भनेको तपाईँको यसमा बुकमार्क हुँदैन, यसमा चाहिँ तपाईँको कुनै स्पेसिफिक रिसोर्सबाट डेटाहरू रिक्वेस्ट गर्ने हो, तर पोस्ट भनेको सर्भरमा डेटा पठाउने हो। त्यस पछाडि यसमा बुकमार्कहरू गेटमा चाहिँ बुकमार्क हुन्छ, पोस्टमा बुकमार्क हुँदैन, यस्ता कुराहरूको डिफ्रेन्सहरू हामीले छुटाउनु पर्ने हुन्छ। एन्ड देन कुकिजको बारेमा छ। वाट इज कुकिज? सिम्पल डेफिनेसन छ, अ कुकिज इज अ स्मल टेक्स्ट फाइल द्याट लेट्स यु स्टोर अ स्मल एमाउन्ट अफ डेटा नियरली 4 KB अन द युजर्स कम्प्युटर। जस्तो हामीले कुनै कुरा सपोज गरौँ, सिम्पल इक्जाम्पलको लागि हामीले कुनै कुरा ब्राउजरमा गएर सर्च गऱ्यौँ, सपोज मैले facebook.com गरेँ, एन्ड देन त्यो facebook.com गरेपछि फेसबुकको त्यो डोमेन नेम इन्टर गरेको हुन्छु, त्यो डोमेन नेम चाहिँ निमा सर्भरमा त्यसले आइपी एड्रेसमा कन्भर्ट गर्छ, एन्ड देन त्यो सर्भरमा पर्टिकुलर सर्भरमा गएर मेरो facebook.com मेरो ब्राउजरमा डिस्प्ले हुन्छ। तर यहाँ के भइरहेको हुन्छ त भन्दाखेरि जब मेरो अन द स्पट मेरो बत्ती गयो अथवा ब्राउजर
मैले ब्राउज गर्न छोडिसके पछाडि चाहिँ मैले क्यान्सल गरिसकेपछि फेरि मैले facebook.com गरेँ भने त्यो अटोमेटिक यति फास्ट खुलिसकेको हुन्छ बिकज अफ देयर इज अ कुकिज। भनेको मेरो इन्फर्मेसन चाहिँ त्यहाँनिर ब्राउजरको कम्प्युटरको सर्टेन पोर्सनमा चाहिँ क्लाइन्ट साइडमा चाहिँ एउटा फाइल बनाएर सेभ गरेर राखेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि मैले अर्कोचोटि चाहिँ facebook.com हाल्ने बित्तिकै त्यो फर्स्ट टाइमभन्दा एकैचोटि फास्ट आइरहेको हुन्छ बिकज अफ देयर इज अ कुकिज। यसलाई भन्छ कुकिज। र सेटिङ अ कुकी इन PHP भनेको छ। यसको लागि यहाँनिर सेटिङ अ कुकीमा पहिला हामीले सेट कुकी गरौँ, त्यसपछि युजर नेम अनि यहाँनिर कसैको नाम दिउँ हामी, त्यसपछि टाइम प्लस 30 × 24 × 60 × 60 गरेर यसरी कन्भर्ट गरेको छ इन्टु मिनट इन्टु सेकेन्डमा। सो कुकी हेज बिन सेट भनेर भन्न सकिन्छ। सो थ्याङ्क यू सो भेरी मच फर वाचिङ दिस भिडियो। र यो भिडियो यदि तपाईँहरूलाई मन पर्यो भने, भिडियो तपाईँहरूको लागि हेल्पफुल भयो भने यो भिडियोलाई लाइक गर्नुहोस्। त्यसपछि कुनै क्वेसन्सहरू छ भने कमेन्ट सेक्सनमा राख्न सक्नुहुन्छ, अथवा तपाईँहरूलाई केही क्वेसन्सहरू छ भने तपाईँले इमेलमा पनि क्वेसन्सहरू गर्न सक्नुहुन्छ। त्यसभन्दा पछाडि कुनै कमी कमजोरी भएका छन्, केही गल्तीहरू भएका छन् भने पनि कमेन्ट सेक्सनमा करेक्सन गरिदिनु होला। र यो टोटल्ली थ्योरिटिकल पार्टलाई मैले बढी हेरिरहेको थिएँ। यो PHP को मैले कुनै पनि कोडिङ गरेर तपाईँलाई देखाइरहेको छैन, तर बेसिक कुराहरू जस्तो भेरिएबलको कुरा, डेटा टाइप्सको कुरा, त्यसै गरी फङ्सनको कुरा, त्यसै गरी PHP भने के हो, इको भने के हो, प्रिन्ट भने के हो, यो सिम्पल कुराहरू चाहिँ हामीले जान्नुपर्ने कुराहरूको बारेमा मैले थ्योरिटिकल पोर्सनहरूबाट चाहिँ मैले यहाँहरूलाई बुझाउने प्रयास गरेँ। आई थिङ्क यो भिडियो हेरिसकेपछि तपाईँले PHP को बारेमा अथवा कुनै पनि प्रोग्रामिङ सिक्दाखेरि तपाईँहरूको लागि हेल्पफुल बन्न सक्छ भन्ने आशा लिएको छु। सो थ्याङ्क यू सो भेरी मच।